र यो आन्दोलन भनेको यसको यसको मुख्य उद्देश्य के हो त्यो कुरा चाहिँ बुझ्नुहोस्। यसको मुख्य उद्देश्य यो महावीर कुण्डको आन्दोलन होइन, यो राष्ट्रिय आविष्कार केन्द्रको आन्दोलन होइन, यो सारा नेपाली जनताको आन्दोलन हो। किनभने सारा नेपालीको छोराछोरी छ, सारा नेपालीको छोराछोरी हुन्छ, नभएकोहरूको छोराछोरी हुन्छ। त्यो छोराछोरीहरूको भविष्यको लागि, त्यो छोराछोरीहरूले भोलि दुःख पाउन नपरोस्, यहाँ देशमा रोजगारी नपाएर विदेश चाहिँ धाउन नपरोस्, देशको प्रतिभाहरू पलायन हुन नपरोस् भन्ने कुराको यो समाधान खोज्नको लागि हामीले यो आन्दोलन सुरु गरेको हो। र आन्दोलनको मुख्य उद्देश्य भनेको अर्थतन्त्र सुधार्ने। अब कतिलाई लाग्ला, ओहो महावीर पुनहरूले बाटोमा बसेर अर्थतन्त्र सुधार्ने भयो, अब सबै सक्ने भयो भनेर खिल्ले पनि उडाउला। अर्थतन्त्र सुधार्नको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान आविष्कार नवपरिवर्तनको काम हुनै पर्छ, गरेका हुनै पर्छ। र त्यो नगरिकन कहीँ पनि देश, कुनै पनि देशमा अर्थतन्त्र बनेको छैन। अमेरिकामा अर्थतन्त्र बन्यो, धनी भयो, बेलायत, जापान, कोरिया सबै विकसित देशहरू धनी भए। कसरी धनी भए? पैसा कमाएर धनी भए, पैसा उत्पादन गरे। पैसा उत्पादन कसरी हुन्छ भन्दाखेरि, पैसा उत्पादन गर्नको लागि पहिलो बिन्दु भनेको अनुसन्धान आविष्कार गर्न नै गराउने हो। त्यो अनुसन्धान आविष्कार सबैले गर्नुपर्छ भन्ने छैन। अनुसन्धान आविष्कार भनेको त दिमाग भएको, प्रतिभा भएको, सृजनशील, नवीनतम सोच भएको मान्छेहरूले गर्ने हो, अरूले हेर्ने हो। अब त्यो त्यस्तो किसिमको सन्ततिहरूले अरूलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ। जस्तो अमेरिकामा भनौँ न, हामीले प्रतिभा पलायन भयो भन्छौँ। प्रतिभा पलायन भयो भनेको प्रतिभाहरूले देशमा रोजगारी के अरे आफ्नो प्रतिभा देखाउन नपाउने र विदेशीहरूले चाहिँ त्यो प्रतिभाहरूलाई खरिद्ने, किनेर लगिगएको, लडाइँ फकाइ गरेर लगेको हो। त्यस कारणले त्यो प्रतिभाहरू पलायन नहोस् भन्नको लागि र उनीहरूले देशमा बसेर काम गर्न पाओस् भन्नको लागि, र पाएर के हुन्छ त भन्दाखेरि उनीहरूले यो अर्थतन्त्र विकास गर्नको लागि सहयोग गरोस् भन्नको लागि चाहिँ यो आन्दोलन गरेको हो। अब अर्थतन्त्र अझै पनि म भन्छु, अझै पनि यो कुरालाई चाहिँ यो अर्थतन्त्रसँग जोडिएको आन्दोलन भएको हुनाले मैले बारम्बार अर्थतन्त्रको कुराहरू ल्याइरहन्छु, तपाईँहरूले चाहिँ त्यसमा झिझो नमान्नुहोला। आन्दोलन गर्ने भनेको छ अनुसन्धान नवपरिवर्तनको लागि, कुरा गर्छ अर्थतन्त्रको लागि, कताको कुरा कता मरियो भनेर तपाईँहरूले सोच्नुहोला। अर्थतन्त्र भनेको अनुसन्धान नवपरिवर्तन आविष्कारसँग जोडिएको छ, यस्तो भएको छ। वास्तवमा अर्थतन्त्रको बिउ भनेको आविष्कार अनुसन्धान र नवपरिवर्तन हो। बिउ नरोपिकन कहिले केही उम्रिन्छ? कहीँ उम्रिएको छ? अनि त्यो अर्थतन्त्र सुधार्ने हो भने त्यसको बिउ रोप्नु पर्छ कि पर्दैन? अब नवपरिवर्तन र यो अनुसन्धान आविष्कार बिउ कसरी हो भन्नु होला, कसरी बिउ भएछ? कतिलाई थाहै छैन के प्रधानमन्त्रीले, मन्त्रीहरूले, सांसदहरूले किन अर्थतन्त्र किन यो कुरालाई वास्ता गरेन भन्दाखेरि, यो बिउ हो भन्ने कुरा उनीहरूले चिनेकै छैन। योजना आयोगको उपाध्यक्षले यो अर्थतन्त्र सुधार्ने बिउ भनेको अर्थ यो अनुसन्धान नवपरिवर्तन हो भन्ने कुरा योजना आयोगको उपाध्यक्षलाई थाहा छैन, अर्थमन्त्रीलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, अरू मन्त्रीहरूको कुरा छोड्छ। बिउ नरोपिकन केही चिज उम्रिँदैन, फल्दैन। अर्थतन्त्र पनि त्यही हो, र नव अनुसन्धान नवपरिवर्तन र आविष्कार भनेको अर्थतन्त्रको बिउ हो। अब यो बिउलाई रोप्यो भने उम्रिन्छ, उम्रेर चाहिँ ठुलो हुन्छ अनि फल फल्छ। त्यो भनेको फल भनेको अर्थतन्त्र। अनुसन्धान गरेर कसरी हुन्छ? जस्तो मैले उदाहरणको लागि म भन्छु कि ल मानौ एउटा अहिले यहाँ धेरैले क्यामेरा यहाँ खेलाउनु भएको छ, यहाँ यतातिर मलाई मात्रै फर्काउनु भएको छ,
मोबाइल छ मोबाइल फर्काउनु भएको छ त्यो मोबाइल विभिन्न देशको विभिन्न कम्पनीहरूले बनाएको छ अनि त्यो कम्पनीहरूले मोबाइल बेचेर पैसा कमाएको छ तर त्यो मोबाइल बनाउन त्यो क्यामेरा बनाउनको लागि यो मैले बोलेको माइक्रोफोन बनाउनको लागि अनुसन्धान आविष्कार भएको छ त्यो अनुसन्धान नगरिकन यहाँ केही चिज बनेको छैन मेरो टोपी पनि अनुसन्धान नगरिकन बनेको छैन हेर्नुहोस् तपाईँले लगाएको ज्याकेट टी सर्ट जुत्ता जेसुकै पनि छ यो अनुसन्धान नगरिकन बन्दैन कस्तो किसिमको बनाउने कसरी बनाउने कसरी चाहिँ ग्राहकको मन जित्ने बनाउने कसरी चाहिँ यसलाई चाहिँ बजारीकरण गर्ने सबै कुरामा अनुसन्धान चाहिन्छ अनि अनुसन्धान गरेर मात्रै बल्ल व्यापार हुन्छ व्यापार हुने चिज बन्छ र त्यो व्यापार भयो भने बल्ल अर्थतन्त्र सुध्रिन्छ देशमा रोजगारीको सिर्जना हुन्छ त्यस कारणले आजको जो आन्दोलन भनेको यो धरनाको आन्दोलन जुन छ शान्तिपूर्ण आन्दोलन भनेको यो अर्थतन्त्र सुधार्नको लागि बिउ रोपौँ अहिलेसम्म नेपालमा अर्थतन्त्र सुधार्ने बिउ नै रोपेको छैन भने अर्थतन्त्र कसरी सुध्रिन्छ ल भन्नुहोस् बिउ नरोपकिन कहीँ फल्छ मकैको बिउ नरोपिकन मकैको खोका लगाउँछ अनि नेपालले नेपालको जान्ने सुन्नेहरूले बिउ नरोपिकन कसरी अर्थतन्त्र बनाउँछ अनि कसरी चाहिँ कर्मचारीले तलब खान पाउँछ कसरी विकासको लागि बजेट बनाउँछ त्यस कारणले बिउ रोप्नको लागि हो हेर्नुहोस् यो कुनै एउटा लहर लहमा कुनै चाहिँ कसैले उचालेर गरेको होइन यो अति नगरी नहुने देखेर चाहिँ यो बिउ रोप्ने अर्थतन्त्रको बिउ रोप्नेको लागि चाहिँ यो आन्दोलन सुरु गरेको हो तपाईँहरूको यसमा सहभागिता तपाईँहरूको मात्र होइन तपाईँहरूले को साथीहरू आफ्नो इष्टमित्रहरू को को छ यदि यो कुरा बुझिन्छ भने नबुझ भनेदेखि गर्नु परेन तर यो कुरा चाहिँ सजग गराउनको लागि यो जनआन्दोलन भनेको सरकारलाई पेल्नु मात्रै गरेको होइन यो जनतालाई पनि जागरुक गराउन लागेको जनआन्दोलन हो के त्यस कारणले यो सामाजिक जनआन्दोलन हो यो कुरा चाहिँ बुझ्नुहोस् फेरि यो चाहिँ कुनै पार्टीको राजनीति पार्टीको अथवा कुनै समूह सङ्गठनको होइन हुन्छ नि विभिन्न सङ्गठनहरूले पनि के अरे आन्दोलन गर्छन् कुनै राजनीतिक पार्टीहरूले पनि आन्दोलन गर्छन् त्यस्तो होइन यो सबैको हो किनभने सबैको किन हो भन्दाखेरि अर्थतन्त्र सबैलाई चाहिन्छ रोजगारी सबैलाई चाहिन्छ जुनसुकै पार्टीको होस् जुनसुकै सङ्गठनको होस् सबैलाई चाहिन्छ त्यसैले यो सबैको चाहिँ यो आन्दोलन हो भनेर बुझ्नु होला कसैले भने यो चाहिँ महावीर कुनको आन्दोलन हो भनेर नभन्नु होला मलाई आन्दोलन चाहिएन मलाई रोजगारी सिर्जना गर्नु छैन मेरो लागि म त रोजगारी नगरेको अमेरिकाबाट फर्केर 30 वर्ष भयो गाउँ गाउँमा डुलेको छु अहिले काठमाडौँतिर डुलेको छु मेरो कोही रोजगारी छैन व्यवसाय छैन व्यवसाय रोजगारी गर्ने भए मैले उहिले गर्न सक्थ्यो गर्थ्यो होला म त एउटा जोगी जस्तो फकिर जस्तो मान्छे हो मेरो लागि मलाई अर्थतन्त्र सुध्रे पनि केही छैन नसुध्रे पनि केही छैन अनि यो काम चाहिँ तपाईँहरूको लागि मलाई चाहिँ जागिर चाहिएको छैन अमेरिकाबाट फर्किँदाखेरि नै मैले भनेको थिएँ म नेपालमा गएर जागिर खाँदै खान्न भनेको थिएँ अहिलेसम्म जागिर खोज्दा होइन अब कहिले खोज्ने त अब त मर्ने बेलामा जागिर खोजेर त भएन होइन म खोज्दै खोज्दिनँ अनि मेरो व्यवसाय छ मेरो चाहिँ उद्योग धन्दा छ र मेरो उद्योग धन्दाको लागि अब सरकारले केही सहयोग गर्छ कि भनेर मैले यो गरेको पनि होइन तपाईँहरूले कतिले भन्नु होला राष्ट्रिय आविष्कार केन्द्रको लागि गरेको राष्ट्रिय आविष्कार केन्द्र मेरो उद्योग धन्दा होइन यो सम्पूर्ण नेपाली जनताको हो मैले भनिरहेको छु सम्पूर्ण नेपाली जनताको भएको हुनाले नै यसलाई यहाँ सरकारमा दर्ता गर्दाखेरि राष्ट्रिय भनेर आएको हो यदि मेरो आफ्नो आविष्कार केन्द्र हो भन्दाखेरि महावीर आविष्कार केन्द्र राख्दै नि मैले यो मैले आफ्नो कम्पनी खोलेको भएदेखि यो कम्पनीमा मेरो 80% सेयर छ भनेर लिन्छ नि मैले सेयर कहीँ सेयर लिएको छु
राष्ट्रिय आविष्कार केन्द्रमा लागेको 10 वर्ष भयो यहाँबाट मैले 1 रुपैयाँ तलब खाएको छु कहीं देखाउनु भएको छ जुत्ता बाइक सब सेतो भयो कोही तलब भत्ता लिएको छैन त्यसकारणले मलाई मेरो लागि मेरो छोराछोरीको लागि भन्ने मैले आन्दोलन गरेको होइन तपाईहरुको छोराछोरीको लागि चाहिँ यो आन्दोलन गरेको हो मन पर्छ भने आउनुहोस् मन पर्छ भने नआउनुहोस् मलाई केही घाटा छैन सरकारलाई पनि मन पर्छ भने माग पूरा गरोस् मन पर्दैन भने माग पूरा नगरोस् मलाई घाटा छैन घाटा सरकारलाई हुन्छ सरकारलाई कसरी हुन्छ भोलिको दिनमा यो माग पूरा गरेन र देशको अर्थतन्त्र सुधार्नको लागि बिउ रोपेन भने भोलि त्यो सरकारले भोट पाउँदैन अनि तपाईहरु जनताले पनि तपाईहरुले जनताले पनि यसको महत्व बुझेर यसलाई चाहिँ सफल पार्नको लागि सहयोग गर्नु भएन भने देशको अर्थतन्त्र बन्दैन अनि तपाईहरु बेरोजगारी हुनुहुन्छ तपाईको छोराछोरीलाई विदेश नपठाइकन सुखै छैन अब निरन्तर रूपमा सहयोग गरिरहेको छन् आर्थिक सहयोग गरिरहेको छन् दिमाग दिएर सहयोग गरिरहेका छन् कसैले सामान दिएर सहयोग गरिरहेका छन् त्यो सहयोग गरेको देखेर डा लागेर मनमा चाहिँ एकदमै छटपटी लागेर केही सिवना लाएर चाहिँ बहु लाएर अरे महावीर पुनले कहाँ आविष्कार गरेछ यसले त त्यतिकै चाहिँ जनताको आँखामा छारो हालेछ भन्ने यो ग्रुप छ तिनीहरूको चाहिँ केही औषधि छैन तिनीहरूलाई चाहिँ काम गरेरै देखाउने हो काम गरेर देखाएर उनीहरूको मुख चाहिँ चोलाइदिने बन्द गर्नु सोधिहाल्नु नरिसाउनु होला हैन जस्तो तपाईले अघि भनेर दुईटा कुरा गर्नुभयो नि एउटा चाहिँ बुझ्ने मान्छे छ एउटा बुझेर पनि साथ सहयोग गरेछ यो दुईटा मान्छेहरूलाई तपाईले सँगै लिएर हिँड्न सक्नु भएको नसकेर चाहिँ सडकमा आउनु भएको छ हैन अब यो भन्ने कुरा हो अब बिस्तारै यो सबै मान्छेले बुझाउनको लागि समय चाहिन्छ आविष्कार अनुसन्धान भन्ने कुरा रातारात हुने कुरा होइन यसको लागि समय चाहिन्छ तपाईलाई एउटा साधारण उदाहरण दिन्छु कि आविष्कार केन्द्रमा नान रोटी बनाउने विद्युतीय एउटा ओभन बनाइदेऊ भनेर यो काठमाडौँ यो काठमाडौँ ललितपुरमा यो नान रोटी पसल चलाउनेहरूले हामीलाई एउटा नान रोटी बनाउने ओभन बनाउनको लागि अनुरोध गर्नुभयो बिजुलीले चल्ने त्यो बनाउन थालेको हामीले परीक्षण बनाउने परीक्षण गर्ने भएन भने फेरि परीक्षण गर्ने गर्न थालेको 1.5 वर्ष भयो यो 1.5 वर्षसम्म परीक्षण गर्दाखेरि नै अहिलेसम्म भने बन्यो बनेर चाहिँ काम पनि गर्छ 1.5 महिना 2 महिना काम गर्छ तर भनेको जस्तो भएको छैन एउटा जाब नान रोटी बनाउने मेसिन बनाउनलाई त 1.5 वर्ष लाग्छ यो तत्कालै बन्ने कुरा होइन एउटा दाँत कोट्याउने सिन्का दाँत कोट्याउने सिन्का बनाउने मेसिन बनाउनको लागि त्यहाँ भाइहरू चाहिँ लागेको छ 9 महिना भयो अहिलेसम्म त्यो सिन्का बन्न सकेको छैन त्यो भने त्यसको लागि के त बना दाँत कोट्याउने बनाउने पनि नसक्ने यो के आविष्कार गर्छ भनेर भन्न त सजिलो छ नि नेपालीले मुखमा प्याच भन्न पायो भने बोल्न त सक्छ नि तर त्यो बनाउनलाई कति मेहनत गर्नुपर्छ कति पटक एउटा बनाएर हुँदैन एउटा बनायो त्यसलाई परीक्षण गर्यो भएन भने त्यसलाई फालेर फेरि अर्को दोस्रो सुरु गर्नुपर्छ दोस्रो सुरु गर् एउटा चिज बनाउनको लागि कमसेकम पनि 4-5 वटा 6 पटक 6 किसिमका मसिनहरू बनाएर परीक्षण गरेर अनि त्यसलाई फेरि 1-2 दिन परीक्षण गरेर होइन महिनौ परीक्षण गरेर यो सफल भयो भने मात्रै बल्ल यसलाई सफल भएको भनिन्छ त्यस कारणले त्यो मान्छेहरूले जसले चाहिँ केही पनि बनाउँदैन भनेर चाहिँ के अरे आलोचना गरिरहेको छ उनीहरूले नै आएर बनाएर हेरौँ न त मैले त भनिरहेको छु तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरू आएर बनाउनुहोस् हामीले किनभने आविष्कार केन्द्रमा आएर बनाउनको लागि खाना बस्नको लागि एकदमै व्यवस्था गरिदिएको छ त्यो कुनै चिज बनाउनुको लागि के सामान चाहिन्छ त्यो व्यवस्था गरिदिएकै छ केही दुःख छैन पैसाको फिकर नगर्नुहोस् भनेकै छ त्यो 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 त्यसरी चाहिँ दोषारोपण गर्ने दोष लगाउने मान्छेहरू आउनु पऱ्यो नि त्यो बाहिर बाहिर उर्लेर मात्रै हुन्छ र यस्तो गम्भीर विषयमा चाहिँ सरकारले किन ध्यान नदिएको होला तपाईँहरूले बुद्धि नपुगेर ध्यान नदिएको हो सरकारले मात्र ध्यान नदिएको होइन अब यो यो एभरेजमा अधिकांश अब केही थोरै मात्र नेपालीहरूले यसको बारेमा बुझेका छन् र ध्यान दिएका छन् तर अधिकांश मैले भन्छु 90-95% नेपालीहरूले यो कुराको महत्त्व बुझेकै छैनन् त्यही भएर ध्यान नदिएको हो जनताले पनि यो आवाज उठाउनु पर्यो
राजनीतिक व्यवस्थाको कारणले गर्दाखेरि अर्थतन्त्रमा जर्जर स्थिति हो। अहिले चाहिँ राजनीतिमा जान्ने मान्छेहरू आएका छन् भनेर जनताहरूले केही आशा पनि प्रकट गरेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ? आशा त गर्छन् नि त, आशा गरेर त जनताले भोट दिन्छन्। अहिलेसम्म जति सरकारलाई भोट दिए जनताले आशा गरेरै दिएको हो। अब कतिले चाहिँ अब के ठान्न थाल्यो भने यो आशा गरेर मात्र हुँदो रहेछ गर्दो रहेछ भन्ने थाहा भयो। अब नयाँ आएको जो तपाईँले भन्नुको नयाँ पार्टीहरू आएका छन् उनीहरूलाई जनताले आशा गरेका छन् भनेको छ। अब कस्तो आशा गरेर मात्र हुँदैन, उनीहरूले के कस्तो काम गर्छन् भन्नको लागि एक दुई वर्ष समय चाहिँ दिनैपर्छ। कसैले पनि रातारात त्यो कुनै चिज गर्न सक्दैन। एक दुई वर्षमा पनि उनीहरूले खास ठुलो कुरा गर्ने होइन, ढङ्ग कतिको ल्याउँछ ढङ्ग हेर्ने हो के। एक दुई वर्षमा ढङ्ग ल्यायो भने हो अब यिनीहरूले काम गर्न थाले भनेर सुरु गर्ने हामीले आशा गर्न सकिन्छ। तर अहिले नै आइसक्यो अब गरिहाल्छ भनेर आशा गर्ने हो भने त्यो आकाशको फल भने जस्तो हुन्छ। एक नम्बर माग, नेपाल सरकारले सङ्घीय सरकार र प्रदेश सरकारले विकास बजेटको 1% रकम छुट्याएर अनुसन्धान नवप्रवर्तन र आविष्कार कोषमा राखोस्, एक नम्बर। दुई नम्बर, त्यो कोषलाई सञ्चालन गर्नको लागि त्यसबाट चाहिँ यो प्रतिभाशाली सन्ततिलाई सहयोग गर्नको लागि एउटा त्यो अनुसन्धान नवप्रवर्तन सञ्चालन गर्ने र सहयोग गर्नको लागि चाहिने आवश्यक कदम चाल्ने खरिद ऐनको लागि छुट्टै एउटा ऐन बनाओस्। यो सार्वजनिक खरिद प्रक्रिया ऐन मार्फत त्यो चलाएर अनुसन्धान आविष्कार हुँदैन, दुई नम्बरमा। तिन नम्बरमा, यसरी नेपालमा कसैले कुनै नयाँ चिज बनायो, नयाँ चिज हुँदै नभएको नयाँ चिज बनायो अथवा भएकै चिज पनि बनायो भने त्यसलाई चाहिँ दर्ता गर्ने, त्यसलाई चाहिँ लाइसेन्स दिने, त्यसलाई अनुमति दिनको लागि चाहिँ ऐन कानुनहरू, नयाँ ऐन कानुनहरू बनाओस्। र अब चौथो माग चाहिँ के हो भने यो सबै कुराहरूलाई हेर्नको लागि सरकारले एउटा विभाग बनाओस्, नवप्रवर्तन अनि अनुसन्धान आविष्कारको लागि रेखदेख गर्नको लागि, त्यसलाई सञ्चालन गर्नको लागि एउटा छुट्टै मन्त्रालय अन्तर्गत एउटा छुट्टै विभाग बनाओस्।